नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो एंकर ट्यागसँग सम्बन्धित जानकारी गराएको थिएँ र आजको यो भिडियोमा मैले त्यही एंकर ट्यागसँग सम्बन्धित अघिल्लो पटक जुन मैले सिकाएको थिएँ नि त्यो एचआरईएफ अर्थात हाइपर रिफरेन्स भनेर त्यसमा राख्ने जुन लिंकहरु हुन्छ नि त्यो दुई किसिमको राख्ने गर्छौं के एउटा रिलेटिभ भनेर र अर्को चाहिँ एब्सोल्युट भनेर पनि आजको यो भिडियोमा त्यो रिलेटिभ लिंक र एब्सोल्युट लिंक के हो त्यो कसरी प्रयोग गरिन्छ र कस्तोलाई रिलेटिभ कस्तोलाई एब्सोल्युट भनिन्छ भन्ने कुरा सबै जानकारी गराउन गइरहेको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु हामीले यो अघिल्लो भिडियोमा चाहिँ यो एंकर ट्यागको बारेमा पढेका थियौं। त्यो भिडियो तपाईले हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भएको छैन भने माथि मैले आई आइकन भित्र एंकर ट्यागको बारेमा लिंक राखिदिएको छु, त्यसलाई क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यो एंकर ट्याग जब हामीले कुनै पनि लिंकहरु गर्नु पर्यो भने गरिन्छ भनेर हामीले अघिल्लो भिडियोमा भनेका थियौं हैन। भने यसरी हामीले एंकर ट्याग प्रयोग गरेर लिंकहरु राख्दाखेरि ती लिंकहरु हाम्रो दुई किसिमले राख्ने गर्छौं साथीहरु। एउटा चाहिँ हाम्रो के हुन्छ भने रिलेटिभ लिंक हुन्छ है, अनि अर्को हुन्छ एब्सोल्युट लिंक। एब्सोल्युट लिंक यो दुई किसिमका लिंकहरु हुन्छन् हाम्रो यो HTML मा, बुझ्नुहुन्छ? एंकर ट्याग लगाएर हामीले लिंक गर्ने भनेर त भनेका थियौं हो। जस्तो अब यहाँ हामीले एंकर ट्याग सुरु गरियो अनि एंकर ट्याग क्लोज गरियो हैन, अनि त्यसपछि आएर यसमा चाहिँ अब क्लिक हियर भनेर लेखियो मानिलियौं, एचआरईएफ दिएर यसको अब लिंक एड्रेस अथवा लिंक के हो त्यो दिनु छ त्यो दिन्थ्यो, अनि अर्को चाहिँ हामीले मेन राख्नै पर्ने भनेर अर्को टार्गेट हैन, यो दुई किसिमका राख्नै पर्थ्यो, राखिन्थ्यो भने हो। यो एचआरईएफ मा राखिन्छ नि त्यही नै हाम्रो के हो लिंक हो। तर त्यो यसमा यो एचआरईएफ मा राख्ने लिंकहरु हाम्रो दुई किसिमका हुन्छन् कि, एउटा यो रिलेटिभ लिंक र अर्को एब्सोल्युट लिंक। अब रिलेटिभ लिंक भनेको के हो भने हामीले अब एउटा वेबसाइट डिजाइन गरियो हैन, त्यस भित्र अब हामीले चाहिँ डाइरेक्टरीहरु त बनाउँछौं हैन, इमेज भन्ने बनाउला, सीएसएस भनेर बनाउला, बुटस्ट्र्याप बनाउला, पीएचपी भनेर बनाउला, त्यहाँ धेरै किसिमका हामीले डाइरेक्टरीहरु बनाउँछौं र त्यस भित्र डाइरेक्टरी भित्र फाइल पनि हामीले राख्ने गर्छौं हैन। अब आफ्नै वेबसाइटमा राखेको लिंकहरु हामीले ल्याउँछौं भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा यो रिलेटिभ लिंक भनिन्छ। जस्तो कि मानौ मेरो एक्जाम्पलको लागि मेरो चाहिँ के छ भन्दा www.yamukcomputer.com.np भन्ने मेरो एउटा वेबसाइट छ। यो यामी कम्प्युटर भित्रकै मैले कुनै लिंकहरु त्यहाँ राख्न चाहन्छु यो एचआरईएफ मा पनि त्यसलाई हामी रिलेटिभ लिंक भन्छौं हैन। अब मानिलियौ मैले यो कुनै वेबसाइट बनाउँदै छु अथवा वेब पेजहरु मैले बनाउँदै छु, अब मैले यहाँ यस्तो ल्याउनु छ कि अब अरु साइटहरुको प्रयोग गरेर, उदाहरणको लागि अब हामीले पछि बुटस्ट्र्यापहरु पनि सिक्छौं र त्यो बुटस्ट्र्याप सिक्दाखेरि हामीले बुटस्ट्र्यापको सीडीएन पाथ कपी गरेर ल्याउँछौं कि, बुझ्नुभयो? भने बुटस्ट्र्यापको सीडीएन पाथ गरेर ल्याउँदाखेरि त्यो के हुन्छ भन्दा एब्सोल्युट लिंक हुन्छ के। हामीले डाइरेक्ट हाम्रो वेबसाइटबाट लिएको हुँदैनौ कि अर्को बुटस्ट्र्यापको वेबसाइटबाट हामीले त्यो सीडीएन पाथ कपी गरेर यहाँ लिएर राखेका हुन्छौं भने हो। त्यस्तो टाइपको लिंकलाई चाहिँ हामी के भन्छौं भन्दा एब्सोल्युट लिंक भनेर भन्छौं। अब म यसलाई चाहिँ तपाईहरुलाई प्र्याक्टिकल देखाउँछु है त। ल हेर्नु साथीहरु, मैले यहाँ एउटा फाइल खोलेको छु हैन। यो फाइल मैले पहिले बनाएर राखेको थिएँ, तपाईहरुलाई देखाउनको लागि मात्रै खोलेको हो यो। अझै भन्नु भने अघिल्लो पटक मैले तपाईहरुलाई यो लिस्टको बारेमा सिकाएको थिएँ, त्यही सिकाउँदाखेरि बनाएको एउटा फाइल थियो। अहिले मैले त्यसैलाई कपी गरेको छु, अनवान्टेड मैले यहाँबाट मेट्छु र वान्टेड चाहिँ म यहाँ राख्छु। ल हेर्नु साथीहरु, मैले यो फाइललाई चाहिँ ब्राउजरमा लोड गरेको छु। ल हेर्नुस्, यहाँ माथिपट्टि के देखाएको छ, यहाँ यामी कम्प्युटर इन्स्टिट्युट भनेर देखाएको छ हैन। अनि यहाँ यो प्याराग्राफ छ, यो छ, यो छ, यिनीहरु छन् भने यिनी कसैलाई क्लिक गर्दाखेरि अर्को वेबसाइट खुल्ने अथवा अर्को फाइलहरु खुल्ने भनेर त अघिल्लोमा हेरेको हो हैन। अब यहाँ चाहिँ मैले के गर्छु भन्दा यो HTML लाई मैले क्लिक गर्दाखेरि HTML सँग सम्बन्धित कुनै वेबसाइट खुल्ने बनाउन पर्यो जुन अब हाम्रो एक्सटर्नल लिंक लिएर गर्ने हो। अथवा एक्जाम्पलको लागि मैले यसलाई एडिट नै गर्दिन्छु हो। यहाँ चाहिँ मैले फेसबुक भनेर लेखेँ, अनि यहाँ चाहिँ गएर मैले युट्युब भनेर लेखेँ, युट्युब। अनि यहाँ चाहिँ गएर अब मैले चाहिँ यामी कम्प्युटर भनेर लेखेँ, अनि यहाँ गएर चाहिँ मैले के गरेँ भन्दा वेब डिजाइन भनेर मैले लेखेँ। ल हेर्नुस्, हेर्नुस् त। भने अब यो फेसबुक खुल्ने बनाउँदाखेरि यसलाई फेसबुकलाई क्लिक गरेर खुल्ने बनाउँदाखेरि मैले मेरै यही भित्रकै इन्टरनल वेबसाइटलाई लिंक गर्छु, यसलाई क्लिक गर्दा खुल्ने बनाउँछु भने त्यो हाम्रो
रिलेटिभ हो हैन। अनि त्यसपछि आएर अर्को वेबसाइटको ल्याउँछु भने चाहिँ त्यो एब्सोल्युट हो। पहिला मैले यहाँ एब्सोल्युट देखाउँछु र त्यसपछि रिलेटिभ देखाउँछु है त। ल अब यसको लागि यहाँ हामीले क्लिक गर्दाखेरि के गर्ने भन्दा यो खुल्ने बनाउने हो। यहाँ ए ट्याग सेट गर्नु पर्यो अनि त्यसपछि आएर यो ए ट्यागलाई चाहिँ पछाडि लगेर क्लोज गर्नु पर्यो हो यहाँ लगेर। अनि यसमा चाहिँ फेसबुकको वेबसाइट लिएर राख्नु पर्यो। अब यहाँ के गर्ने भन्दा फेसबुकको पुरै लिंक दिनु पर्यो हैन। http://www.facebook.com भनेर यहाँ लेखियो भने यो के भयो भन्दा यो फेसबुकको पुरै वेबसाइट लिएर यहाँ राखियो नि। यस्तो खालको लिंकलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एब्सोल्युट लिंक भन्छौँ। ल हेर्नुस् है, रिफ्रेस गरौँ। हेर्नु त यहाँ माउसको पोइन्टर लैजाँदा हातको चित्र आयो। अब यसलाई क्लिक गर्दाखेरि अब हाम्रो यो फेसबुकको वेबसाइट खुल्छ हैन। हो त्यही गर्ने काम नै हाम्रो के हो भन्दाखेरि एब्सोल्युट लिंक हो। यसलाई क्लिक गर्दैछ अहिले यहाँ खुल्दैन किनकि मेरो यहाँ इन्टरनेट चाहिँ मैले डिसेबल गरेको छु, त्यही भएर यहाँ अहिले खुल्दैन। हेर्नु त यहाँ माथिपट्टि यहाँ देखायो नि भनेपछि यो खुलिहाल्छ। बुझ्नुहुन्छ हैन। अब तपाईले बुझ्नुपर्ने यहाँ कुरा के छ भने हामीले आफूले आफ्नो वेबसाइटमा अथवा आफ्नो वेब पेजमा अरु वेबसाइटहरुको लिंक लिएर राख्छौं भने त्यो एब्सोल्युट हो हैन। अनि आफ्नै वेबसाइटको लिंक लिएर राख्छौं भने त्यसलाई चाहिँ रिलेटिभ भनिन्छ। र रिलेटिभ लिंक राख्दाखेरि हामीले यसरी जस्तो कि अब यहाँ हामीले केही फाइलहरु लिंक गर्नु पर्यो अथवा यहाँ मैले चाहिँ इमेजहरु लिंक गर्नु पर्यो है। म यहाँ तपाईहरुलाई देखाउँछु। यहाँ मैले इमेज भनेर यहाँ एउटा इमेज राखेको रहेछ, अरु इमेज पनि केही म यहाँ थपिदिन्छु। ल हेर्नुस् मैले यहाँ दुईटा अरु फाइलहरु पनि एड गर्दिए, एउटा एड्स भन्ने र एउटा कार्ड भनेर मैले यो एड गर्दिए। मैले यहाँ तपाईहरुलाई अब देखाउन खोजेको चाहिँ के हो भने यो रिलेटिभ लिंक हो है। रिलेटिभ लिंकमा चाहिँ अब जस्तो कि म यहाँ गएर कुनै एउटा डिभ बनाए अनि डिभ भित्र चाहिँ मैले एउटा चाहिँ आईएमजी भनेर लेखेँ। अनि यो आईएमजी मा यसको एसआरसी चाहिँ केमा छ इमेज भित्र हैन। अनि त्यसपछि आएर लोगो डट पीएनजी भन्ने एउटा थियो। अल्टमा चाहिँ यहाँ लोगो लेख्दियौ। यहाँ विड्थ हाइट पनि सेट गर्ने भए गर्दियौ। यहाँ चाहिँ 150 पिक्सलको मैले विड्थ सेट गर्दिए। ठीक छ। र त्यस्तै अब मैले हो यहाँ गएर फेरि अब यो इमेज भित्र मैले के गर्छु ads डट यहाँ जेपीजी भन्ने थियो, जेपीजी यो राख्दिए। अब यहाँ चाहिँ एड्स भनेर राखे अनि त्यसपछि आएर कार्ड भनेर डट जेपीजी भनेर राख्दिए। एकचोटि चेक गरौँ। यहाँ कार्ड डट जेपीजी, लोगो डट पीएनजी अनि एड्स डट जेपीजी भनेर छ। मैले चाहिँ यहाँ यसरी लिंक गरे। हेर्नु त यहाँ राख्दाखेरि मैले के गरेको छु पुराका पुरा लिंक राखेको छु image/logo डट पीएनजी, न कि यो फेरि हाम्रो यही इन्टरनल वेबसाइट हो है। अब यसलाई गएर रिलोड गरेर हेरौँ। ल हेर्नुस् त लोगो पनि देखियो, यो पनि देखियो, यो पनि देखियो हैन। अब यिनी भनेका त अब हाम्रै वेबसाइटबाट आएको हो। तर यो रिलेटिभ लिंकमा विशेष गरी के हुन्छ भने आफ्नै वेबसाइटबाट ल्याउँदाखेरि हामीले यसरी पटक पटक यो फुल पाथ दिनु पर्दैन। बुझ्नुस् है राम्रोसँग। यो रिलेटिभ लिंकमा यहाँ पनि मैले इमेज भित्रको लोगो डट पीएनजी भनेर दिएँ, यहाँ पनि मैले इमेज भित्रको एड्स डट जेपीजी भनेर दिएँ, यहाँ पनि इमेज भित्रको दिएँ। भनेपछि म पटक पटक इमेज भित्र गइरहनु पर्यो नि। तर यो रिलेटिभ लिंकमा चाहिँ हामीले यस्तो गर्नु पर्दैन। यसलाई चाहिँ यो माथिपट्टि गएर हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा लिंक राख्नुपर्छ है। राम्रोसँग बुझ्नुस्। यसको लागि चाहिँ हामीले माथि यो टाइटल बारमा गएर यो एउटा बेस भन्ने एउटा ट्याग हुन्छ हैन। त्यो बेस ट्यागको हामीले प्रयोग गर्नुपर्छ यसमा। बुझ्नुहुन्छ? ल हेर्नुस् है त। बेस href मा चाहिँ हाम्रो इमेज गरेर यो स्ल्याश गर्दियौ, अरु धेरै केही पनि गर्नु पर्दैन। अनि त्यसपछि आएर यहाँ तलपट्टि हो यिनी चाहिँ फ्याक्दियौ। यो इमेज कमन थियो नि हेर्नुस् त, हो यिनी सब फ्याक्दियौ भने अब हेर्नुस्। अब यसले के गर्छ भन्दा यो माथिपट्टि बेस लगाइयो, href लगाइयो, यसको लिंक दियो हैन, इमेज भन्ने डाइरेक्टरी दियो। अनि त्यसपछि आएर यहाँ चाहिँ के दियो डाइरेक्ट हामीले फाइलको नाम दियो भने तर पनि अब हाम्रो यहाँ के हुन्छ यो लिंक आइरहन्छ। देख्नु भयो। अब हामीले यहाँ बुझ्दा के बुझ्नु पर्यो भन्दा यहाँ हामीले फुल पाथ नदिएर पनि यहाँ के भयो आयो भनेपछि हो यहाँ माथिपट्टि यो एउटा यो बेस ट्याग लगाएर यो जुन इमेज भनेर यसको यो डाइरेक्टली लोकेसन पाथ दियो नि। अब यस भित्रबाट जे हामीले यो यस भित्र भएका लिंक गर्नुपर्ने यो जुन यो पेज छ नि यसमा चाहिँ अब हामीले पुराका पुरा पाथ दिनु पर्दैन। फाइलको नाम र एक्सटेन्सन नेम दिए हुन्छ। त्यो गरिसकेपछि पटक पटक हामीले फुल पाथ पनि दिनु पर्दैन र अर्को वेबसाइटबाट ल्याउँदा जस्तो कम्प्लिटली पुरै उसको यो पाथ एड्रेस दिनु पर्दैन। डाइरेक्ट आफ्नो वेबसाइटबाट ल्याउँदाखेरि यसरी गरिन्छ।
यसैलाई नै हामी के भन्छौँ भन्दाखेरि रिलेटिभ लिङ्क भनेर भन्ने गरिन्छ। बुझ्नुहुन्छ? यो रिलेटिभ लिङ्क चाहिँ त्यस्तो धेरै गाह्रो छैन र अलिकति चाहिँ तपाईले थोरै बुझ्नुपर्छ। मेन चाहिँ यसको खास काम के हो भन्दा आफ्नो वेबसाइटबाट आफ्नै वेबसाइटमा ल्याउँदाखेरि अथवा आफ्नो वेबसाइटमा भएका कुनै पनि अब फाइलहरू होस् अथवा इमेज मल्टिमिडियाहरू होस् त्यसलाई आफ्नै वेबसाइटमा ल्याउने काम रिलेटिभ लिङ्क हो र अर्को कुनै एक्सटर्नल वेबसाइटबाट त्यहाँ भएको कन्टेन्टहरू अथवा त्यहाँ भएको फाइलहरू आफ्नो वेबसाइटमा ल्याउने कामलाई चाहिँ हामी के भन्छौँ भन्दा एब्सोल्युट लिङ्क भनेर भन्ने गर्छौँ। यो नै हाम्रो आजको यो टपिक भित्रको यो रिलेटिभ लिङ्क र एब्सोल्युट लिङ्कसँग सम्बन्धित कुराहरू हो। बुझ्नुहुन्छ? साथीहरू तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला र यो जानकारीमूलक भिडियो अरु कसैलाई पनि देखाउन चाहनुहुन्छ भने यसलाई शेयर पनि गरिदिनु होला र तपाईले कुन कुन प्लेटफर्महरु प्रयोग गर्नुहुन्छ ती सबैमा शेयर गर्न सक्नुहुनेछ र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर बेल आइकन क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्ने जानकारी सहित आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।